नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। म एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर खुलिसकेको छ, यहाँहरूले पक्कै पनि फोन गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले डायल गर्नुपर्ने हुन्छ 01 42 68 201 261 01 42 66 286 मा। म फेरि रिपिट गर्छु 01 42 68 261 01 42 66 286 मा। यहाँहरूले आफ्नो डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ दिएर आफ्नो बारेमा जिज्ञासा बुझ्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो डेट अफ बर्थहरू थाहा छैन भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर www.facebook.com/astrologerraj लाइक गरेर आफ्नो बारेमा बुझ्न सक्नुहुनेछ। यसै गरी यहाँहरूले वेबसाइट पनि लगइन गर्न सक्नुहुन्छ www.astrologerraj.com मा। यसै गरी हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ astroraj1@gmail.com मा। यसै गरी यहाँहरूले मसँग प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 9851234549 र 9808872114 यहाँहरूले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, पहिले उहाँलाई स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नु भएको? सीता पाइलाबाट। शान्ति, शान्ति जी, आज कसको बारेमा? आज छोराको बारेमा। छोराको जन्ममिति भन्नु होला? 2046 साल। 2046 साल वैशाख 31 गते। वैशाख महिनाको 31 गते राति 11:45 जाँदा। रातिको 11:45 जाँदा। जन्मस्थान? नवलपरासी। नवलपरासी। यस अनुसार छोराको राशि सिंह राशि आउँछ। सिंह राशि हो? हो। जिज्ञासा के होला? अनि यसलाई चाहिँ अब मैले त विदेश पठाउन खोजिराखेको गुरु, यसको ग्रहमा चाहिँ कस्तो छ, होइन नेपालमै बस्दा राम्रो छ कि विदेश जाँदा राम्रो छ, यदि अब कहिलेदेखि राम्रो छ त्यो पनि, होइन अनि अब उसको विवाहको लागि कहिले विवाह गर्दा राम्रो छ, पक्कै पनि उसको चाहिँ अब लभ म्यारिज हुन्छ कि अरेन्ज म्यारिज हुन्छ, होइन अब उसले अब बुवामा प्रति कस्तो मायामा त कस्तो गर्छ, पैसा सैसा कतिको कमाउँछ कि कमाउँदैन, होइन सही कुरा, अनि उसको ग्रह दशा कस्तो छ, अलिक भनेको मान्दैन, अलिक जिद्दी जिद्दी गर्छ, के गरे के गुरु, कस्तो छ उसको चाहिँ ग्रह। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद। सीता पाइलाबाट शान्तिजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि छ नि सिंह राशि, राशि स्वामी सूर्य, नेत्र चाहिँ मघ, नक्षत्र नेत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ यहाँको शनिबारको दिन परेको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष गरी सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। छोरोको लग्न कुण्डलीले के कति भन्छन् हेरौँ। लग्न चाहिँ मकर लग्न, लग्नेश शनि आफ्नो स्थानबाट गएर चाहिँ द्वादश स्थानमा गएर विराजमान भएको छन्, द हाउस अफ ट्वेल्थ हाउसमा गएर विराजमान भएको छन्। द्वादश स्थानमा शनिको पोजिसन राम्रै मानिन्छ ज्योतिषशास्त्र अनुसार। यहाँको छोरोको पक्कै पनि विदेश योग चाहिँ छ, समयको प्रतीक्षा गर्नु पनि जरुरी देखिन्छ। अहिले छोरोलाई दशा के चलिरहेछ म हेर्न गइरहेको छु। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ, सूर्यको अन्तर अन्तर सिद्धिन लागिसकेको छ, अब चन्द्रमाको दशा सुरु भइरहेको छ। चन्द्रमाको दशाको लागि विशेष गरी यहाँले नोट डाउन चाहिँ गर्नु पनि जरुरी हुन्छ। यसको लागि विशेष गरी छोरोको चाहिँ नि पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्न लगाउनुहोस् र चन्द्रमालाई जल चढाउने बानी लगाउनुहोस्। यसै गरी सोमबारको दिन पनि, सोमबार प्रत्येक सोमबारको दिन चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गराउनु पर्यो र राहु र केतुको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नु पर्यो, किनभने अब चन्द्रमाको दशा आउँदैछ, चन्द्रमा गएर अष्टम स्थानमा गएर विराजमान भएको छन्। पानीको कुराहरूबाट, पानीको चिजहरूबाट अलिकति बचेर हिँड्नु पर्यो, स्विमिङ गर्ने बानी छ भने बन्द गर्नु पर्यो। यसै गरी यो जुन श्रावण महिना छ, यो जुन पानीको वर्षाको महिनामा विशेष रूपले, मैले टिप्स अफ द डेमा पनि भन्ने गरिरहेको छु, वर्षाको महिनामा विशेष रूपले चन्द्रमाको त पूजा त गर्नै पर्छ, किनभने चिसो रोगले सताउन सक्ने यिनलाई चाहिँ धेरै नै मात्रा बढेर गएको देखिन्छ। यसै गरी के कस्तो छन् यहाँको चाहिँ माया प्रेम फ्यामिलीप्रति के कस्तो छन् यहाँको दोस्रो जिज्ञासा थियो, अलिकति जिद्दी स्वभावको छोरो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो।
सबभन्दा पहिले त म के हेर्न गइरहेको छु भने यिनको मङ्गलको अवस्था हेर्न गइरहेको छु. मङ्गल यिनको बडीमा गएर चाहिँ अहिले चाहिँ विराजमान भएको छन्, 14.5 डिग्रीमा युवा अवस्थामा छन्, र राहु चाहिँ दोस्रो स्थानमा छन्. पक्कै पनि यो दोस्रो राहुले एक किसिमको जिद्दीपन र द्वादश शनिले चाहिँ एक किसिमको जिद्दीपन दिन्छन्. यिनीहरूको फङ्सनिङ यस्तो किसिमको हुन्छ, यी प्लानेटहरूको फङ्सनिङ यही हिसाबले गएको हुन्छ. अलिकति जिद्दीपन चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ पोजिटिभ जिद्दी हुन्छ, कहिलेकाहीँ नेगेटिभ जिद्दी हुन्छ. जिद्दी पनि धेरै किसिमका हुन्छन्. त्यस कारणले गर्दाखेरि यस्तो किसिमको योग देखेको छ. यसको लागि विशेष गरी मैले भनिसकेँ, शनिबारको दिन पनि शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्न लगाइदिनुहोस्. आउने दिन समय राम्रो हुनेछ. पढाइ स्थानको स्वामी शुक्र स्वग्रही विराजमान छन्, बुद्धसँग विराजमान भएको कारणले सूर्य बुद्ध बुद्धादित्य राजयोग बनाएको छ. बृहस्पतिले सुनमा सुगन्ध गरेर हिँडेछन्. एजुकेसन लाइन नै छोरोको लागि पर्फेक्ट लाइन भएर जाने योगहरू मैले देखिरहेको छु. यिनको विशेष रूपले चाहिँ चन्द्रमाको पूजा पाठ लगाइदिनुहोस्. आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु. राशि चाहिने सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, आइतबार, बुधबार र बिहिबार भयो. कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद. हजुर, यसै गरी कोही अर्को व्यक्ति वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु. हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको? ललितपुरबाट. ललितपुरबाट के भन्नुभयो? निर्मल श्रेष्ठ. निर्मल जी हैन? हजुर. आज कसको बारेमा? आफ्नै बारेमा? आफ्नै बारेमा हो. आफ्नै बारेमा. जन्ममिति भन्नु होला. 2053 साल, 6 महिना, कति? 26 गते. हजुर, 26 गते. 26 गते. समय? दिउँसो 12:30 बजे. दिउँसोको 12 बजे र 30 मिनट. जन्मस्थान? रामेश्वर आकाटुम, काठमाडौँ नै. यसअनुसार यहाँको राशि कन्या राशि आउँछ. हजुर, जिज्ञासा के होला निर्मलजी? मेरो घर परिवारको सम्बन्ध होइन, अनि वैदेशिक रोजगार कस्तो हुन्छ, अनि पढाइमा कतिको के छ भन्ने कुरो. केमा कतिको के छ भन्नुभयो? हजुर, पढाइमा के, पढाइमा एजुकेसन लाइनमा के कस्ता छन् भनेर यहाँ बुझ्न चाहनु भएको छ, होइन? हजुर हजुर. अनि जब पनि कति गर्दा ठिक हुन्छ, राम्रो हुन्छ? हजुर हुन्छ. कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद. ललितपुरबाट निर्मलजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ. उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि छ नि कन्या राशि. राशि स्वामी बुध नक्षत्र, हस्त नक्षत्र, स्वामी चन्द्रमा, नाम चाहिँ ठाउँबाट आएको छ. गण चाहिँ देवगण हुनुहुन्छ. जन्म चाहिँ शनिबारको दिन परेको छ. तिथि चाहिँ औँसी तिथि परेको छ. विशेष क्वेसन चाहिँ वैदेशिक रोजगारको बारेमा उहाँले सोध्दै हुनुहुन्थ्यो, वैदेशिक रोजगार उहाँको के कस्तो हुन्छन् भनेर. यसै गरी एजुकेसन लाइन के कस्तो छन्, कुन क्षेत्रमा जब गर्ने र फ्यामिली म्याटर्स के कस्तो छन् भनेर विशेष जानकारी उहाँले लिन चाहनुभएको थियो. लग्न कुण्डली पढ्न गरेछु. लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति लग्नमै विराजमान छन्. लग्नको डिग्री 20 डिग्रीमा छन् भने बृहस्पतिको डिग्री चाहिँ 17.5 डिग्रीमा छन्. राम्रो अवस्थामा विराजमान भएको छन् बृहस्पतिले. बृहस्पति बुद्धिको कारक र पनि हो, बृहस्पति विद्याको कारक र पनि हो. बृहस्पति लग्नमा विराजमान भइसकेपछि यहाँले आउने दिन जीवनमा आफ्नो बुद्धि विवेकले राम्रो कामहरू गर्ने योगहरू परिरहेको छ. कर्म स्थानमा बसेको सूर्य, चन्द्रमा र बुद्ध, बुद्ध उच्चको विराजमान छन्. त्यही बसेको राहुले गर्दाखेरि एक किसिमको ग्रहण योग र पितृदोष पनि भयो. पहिले त सबभन्दा पहिले यसको ट्रिटमेन्ट गर्नु पनि जरुरी छ, यसको उपाय गर्नु पनि जरुरी छ. निर्मलजी नोट डाउन गर्नुहोला, औँसीको दिन दक्षिणतिर फर्केर पितृलाई जल चढाइदिनु होला. पितृको बीज मन्त्र जप पाठ गर्नुहोस् र त्यस दिन शुद्ध भोजन हुनु पनि जरुरी छ, भेजिटेरियन हुनु पनि जरुरी छ. यसै गरी पूर्णिमाको दिन पनि शुद्ध भोजन गरेर पूर्णिमाको दिन चाहिँ विशेष रूपले चाहिँ चन्द्रमालाको व्रत लिनु पनि जरुरी छ. पूर्णिमाको व्रत लिनु पनि जरुरी छ र चन्द्रमालाई जल चढाउनु र आफ्नो शिरको माथिबाट सेतो फुल चाहिँ हुनु पनि अनिवार्य रूपले छ. यस कार्य सँगसँगै यहाँको मेन क्वेसन चाहिँ एब्रोडसँग थियो. विदेश स्थानको स्वामी मङ्गल, मङ्गल गएर चाहिँ अष्टम स्थानमा, लग्नबाट नीच भएर अष्टम स्थानमा विराजमान भएको छन्. द्वादश स्थानको स्वामी द्वादश स्थानमा गएपछि विमल योग भन्छन् ज्योतिष शास्त्र अनुसार. द्वादश स्थानको स्वामी द्वादश स्थानमा गएर विराजमान भयो भने विमल योग भन्छन्. योग त राम्रो भयो तर मङ्गल गएर विराजमान, त्यो पनि निजको मङ्गल गएर विराजमान भएको छन्, 24 डिग्रीमा विराजमान छन्, माङ्गलिक योग पनि बनायो. अलिकति यहाँले बाइकहरू चलाउँदाखेरि, गाडी घोडामा हिँड्दाखेरि सम्लेर हिँड्नु पनि जरुरी पनि देखिन्छ. एक किसिमको आगोले पोल्ने समस्याहरू पनि हुन सक्छ.
एक किसिमको जिद्दी र रिसाउने स्वभाव त जनकको आउँछ। लग्नमा बसेको बृहस्पतिले एनर्जी त मङ्गलको कम गरेको छन्, तर पनि यस्ता किसिमको योगहरू देखाउन सक्छन्। तर विशेष रूपले जुन नेगेटिभ कुराहरू देखाउँछन् यसको लागि आत्तिनु पनि जरुरी छैन निर्मलजी। यहाँले यस चिजलाई चाहिँ कन्ट्रोल गरेर जान सक्ने क्षमता चाहिँ तपाईँमा छ, यो बिल्डअप गर्नु पर्यो। यसको लागि चाहिँ विशेष गरी मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। यसै गरी यहाँले युवा आकारको तामा या पित्तलको मूर्ति घरमा ल्याएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा राख्नुहोस् र विशेष रूपले सिन्दुरले पूजा गर्ने बानी गर्नुहोस्। आउने दिन जीवनमा यस योगबाट पनि राम्रो हुने योगहरू देखिन्छ। यहाँको दोस्रो क्वेसन थियो पढाइ लेखाइमा ठिक ठिकै योगहरू परिरहेको छ। यहाँको म दशा हेर्न गइरहेको छु। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, विशेष रूपले राहुको महादशा चलिरहेको छ। राहुको अन्तरमा यहाँलाई अहिले चाहिँ केतु विराजमान भइरहेको छ। राहु र केतुको विशेष रूपले पूजा अर्चना गरिदिनु पनि जरुरी छ। यहाँको राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो लकी कलर हरियो भयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि वाइबर मार्फतबाट रिना गौतमजीले युएसएबाट न्युयोर्कबाट गर्नुभएको छ। उहाँले आफ्नो बारेमा डेट अफ बर्थ पठाउनु भएको छ, 2042 साल 12 महिना 3 गते। समय उहाँले दिनुभएको छ बेलुकाको 5:18, जन्मस्थान चाहिँ झापा भन्नुभएको छ। उहाँको मेन जिज्ञासा छ म्यारिड लाइफ कस्तो होला, वैवाहिक जीवन अब कस्तो हुनेछ, कुन जब राम्रो हुन्छ मलाई, ब्याङ्किङ सेक्टर राम्रो हुन्छ या आइटी फिल्ड राम्रो हुन्छ, मलाई ब्याङ्किङ सेक्टर राम्रो हुन्छ या आइटी फिल्ड राम्रो हुन्छ, र मेरो हेल्थ पोजिसन सम्पूर्ण कुरा बताइदिनु होला भनेर उहाँले एसएमएस मार्फत वाइबर मार्फत उहाँले पठाउनु भएको छ। उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि छ नि वृष राशि, राशि स्वामी शुक्र नक्षत्र, कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एबाट आएको छ, गण चाहिँ राक्षस गराउनुहुन्छ, जन्म चाहिँ आइतबार दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। लग्न कुण्डली पढ्न गरेछु। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट अष्टम स्थानमा गएर उच्चको शुक्रसँग विराजमान भएको छन्। यसको लागि हामीले विशेष रूपले चाहिँ लग्नलाई हेर्नु पनि जरुरी छ। लग्न 20.5 डिग्रीमा विराजमान छन् भने सूर्य गएर जम्मा 1 डिग्रीमा विराजमान भएको छन्। भक्करको सूर्य, भक्करको बर्थ भएको छ सूर्य, अर्को घरमा भक्करको जन्म भएको छ सूर्यको, सूर्यको अवस्था धेरै नै कमजोर देखिएको छ। सूर्य लग्नको मालिक हो, एक किसिमको भित्री तपाईँको एक किसिमको चाहिँ हिम्मतले साथ छोडिदिन्छ टाइम टाइममा, डिसिजन नै लिन सक्नुहुन्न रिनाजी। यहाँले कुनै पनि कुरामा कन्फ्युज क्रिएट भइहाल्छ, कुनै पनि चिज यस्ता व्यक्तिहरू हुन्छन् जसलाई डिसिजन लिन गाह्रो हुन्छ, के गरौँ, यो गरौँ, त्यो गरौँ, त्यो गरौँ, यो गरौँ, यस्ता किसिमको योगहरू हुन्छन्। यसको मेन कारण चाहिँ सूर्यको अवस्था हामीले हेर्नु पनि जरुरी हुन्छ। सूर्य आत्माको कारक ग्रह हो, आत्माको कारक ग्रह भएको कारणले गर्दाखेरि लग्नको सूर्य अष्टम स्थानमा गएर विराजमान भयो, त्यो पनि शत्रु सूर्य शुक्रसँग। शुक्रको इनर्जी धेरै नै राम्रो छन् त्यस ठाउँमा। कहिलेकाहीँ अष्टम स्थानमा हामी सम्पूर्ण ग्रह गएर बसेपछि बिग्रिन्छ या यस्तो हुन्छ उस्तो हुन्छ भन्ने होइन, कहिलेकाहीँ यो ठाउँमा गएर कुनै पनि ग्रह विराजमान भयो भने विपरीत राजयोग पनि पर्छन्, अचानक धन कमाउने योगहरू पनि पर्छन्, यस्ता किसिमको कुराहरू पनि हुन्छन्। तर मेन गरी सूर्यको इनर्जी तपाईँको बडीमा धेरै नै कम मात्रामा बसेको कारणले सबभन्दा पहिले त सूर्यको इनर्जीलाई तपाईँले राम्रो गर्नु पनि जरुरी हुन्छ। यसको लागि विशेष गरी आइतबारको दिन शुद्ध भोजन गर्ने बानी लगाउनुहोस्, यो दिनचर्या नै बनाउनुहोस्। आइतबारको दिन शुद्ध भोजन, यस दिन तपाईँले फास्टिङ गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। कुनै पनि विश्वको कुनै पनि कुरामा भयो भने सूर्यको लाइट त आइहाल्छ नि। पूर्वतिर फर्केर सूर्यलाई जल चढाउने बानी गर्नुहोस्, आफ्नो शिरको माथिबाट रातो फुलले र कुमकुमको टीका लगाउने बानी गर्नुभयो भने यस एनर्जीबाट केही हदसम्म राम्रो भएर जाने चाहिँ योगहरू देखिन्छ। विशेष क्वेसन चाहिँ म्यारिड लाइफ कस्तो छ, पति स्थानको मालिक शनि, शनि गएर आफ्नो स्थानबाट चाहिँ नवम स्थान र लग्नबाट चतुर्थ स्थानमा मङ्गलसँग गएर विराजमान भएको छन्। गोचरको हिसाबले अहिले वृश्चिककै घरमा शनि र मङ्गल पनि विराजमान छन्। सबभन्दा पहिले यहाँको एक दुईवटा कुराहरू गर्नु पनि जरुरी छ। सबभन्दा पहिले त यहाँले मङ्गलको इनर्जी, जुन माङ्गलिक योग बनाइरहेको छ, माङ्गलिक योग यहाँको बडीमा 28.5 डिग्रीमा विराजमान भएको छ। यहाँले सबभन्दा पहिले त के गर्नुपर्ने जरुरी देखिन्छ भने
मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नु पनि जरुरी देखिन्छ। हनुमान चालिसा पाठ गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। दिनमा 3 चोटि गर्नुभयो भने सुनमा सुगन्ध हुने योग चाहिँ देखिन्छ। यहाँ पक्कै पनि भन्नुहुन्छ म त न्युयोर्क बस्छु, न्युयोर्क बसेँ भने न्युयोर्कको लाइफ फास्ट छ, के गर्ने यो कुराहरूमा गर्न गाह्रो हुन्छ भन्ने यस्ता किसिमको मनसा र जिज्ञासा हुनसक्छ यहाँको। तर वर्ल्डको कुनै पनि कुरामा हाम्रो बोली र हाम्रो मनलाई त रोक्दैन नि त, मनमा नै पनि पढ्न सक्नुहुन्छ यहाँ। यस्ता किसिमले यहाँले मनमा सङ्कल्प लिएर अगाडि चाहिँ बढ्न सक्नुहुनेछ। यसै गरी यहाँको दोस्रो क्वेसन थियो, कुन जब मेरो लागि राम्रो हुन्छ, ब्याङ्किङ सेक्टर मेरो लागि राम्रो हुन्छ भने के आइटी फिल्ड मेरो लागि राम्रो हुन्छ। ब्याङ्किङ सेक्टर राम्रो हुन्छ कि आइटी फिल्ड? तपाईँको लागि आइटी फिल्ड ब्याङ्किङ सेक्टरभन्दा धेरै नै राम्रो हुन्छ। आइटी फिल्ड तपाईँको ब्याङ्किङ सेक्टरभन्दा धेरै नै राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने चतुर्थ स्थानमा बसेको यो मङ्गल र शनिको दुईवटा इनर्जीले तपाईँलाई चाहिँ मैले भने नि प्रत्येक ग्रहको नेगेटिभ र पोजिटिभ दुईटै पोइन्ट हुन्छ। नेगेटिभ मात्रामा केही कुराहरू देखाएको छन् तर यो मङ्गल र शनिको हामीले फाइदा उठाउन सक्नुपर्छ। हरेक नेगेटिभ ग्रहको हामीले फाइदा उठाएर अगाडि गयो भने आउने दिन जीवन राम्रो हुन्छ। र यो मङ्गल र शनिले तपाईँलाई आइटी फिल्डतिर जुन तपाईँको सेकेन्ड थियो सेकेन्डलाई फर्स्टमा प्रायोरिटी राख्नुहोस् र ब्याङ्किङलाई सेकेन्डमा राख्नुहोस्। यसपछि बाँकी छ तपाईँको। यसै गरी तपाईँको चाहिँ हेल्थ पोजिसन के कस्तो छन्? हेल्थ स्थानको स्वामी शनि गएर लग्नबाट चतुर्थ स्थानमा विराजमान भएको छन्, यसले गर्दाखेरि अलिकति हड्डी र नसाको सम्बन्धी समस्या चाहिँ उत्पन्न हुनसक्छ। यसको लागि विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि पनि जप पाठ गरिदिनु भयो भने राम्रो भएर जानेछ। दशा चाहिँ राहुको मादशा चलिरहेछ, राहुको अन्तरमा तपाईँलाई अहिले चाहिँ विशेष रूपले शुक्र चलिरहेको छ। राहुको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बुधबार, बिहिबार, सोमबार र मङ्गलबार पनि भयो। कार्यक्रममा एसएमएस गर्नुभयो न्युयोर्कबाट धन्यवाद। हजुर, यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 01-42-68-261 फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि विशेष रूपले डेट अफ बर्थ, टाइम अफ बर्थ र प्लेस अफ बर्थ पनि दिन सक्नुहुनेछ। यस प्रोग्रामलाई तपाईँले नेपाली टिभी युकेमा बस्ने व्यक्तिहरूले नेपाली टिभी बिहानको 7 बजे पनि हेर्न सक्नुहुनेछ। यस प्रोग्रामलाई रातिको 12:30-1:10 रिपिट टाइममा पनि यहाँहरूले रेकर्डिङ हेर्न सक्नुहुनेछ। यहाँहरूले मसँग प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 98-5-1-2-3-4-5-4-9 र 98-0-88-72-114 फोन गरेर यहाँहरूले समय चाहिँ पक्कै पनि लिन सक्नुहुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर आइसक्नुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको? म झापाबाट बुद्ध। झापाबाट बुद्धजी? हजुर। आज कसको बारेमा? आज आफ्नै बारेमा सोध्नु। आफ्नै बारेमा बुद्धजी, झापाको के छ हाल खबर? झापामा आज घाम लागेको छ, पानी रोकिएको छ हिजोबाट। झापामा घाम लागेको छ? हजुर, मजाले घाम लागेको छ आज। मजाले घाम लागेको छ होइन त? बल्ल अलिकति न्यानो भयो होला। हजुर, न्यानो भयो, न्यानो हुँदा नि गर्मी नै हुन्छ तराईमा। गर्मी त गर्मी नै छ तर एक किसिमको पानीको किसिमको न्यानो चाहिँ भयो होला। हजुर, पानी डर लाग्दो भयो पानी होइन त? हजुर हजुर। यहाँको मलाई डेट अफ बर्थ भन्नु होला। 2019 साल 2019 साल वैशाख 15 गते, एक महिनाको 15 गते, दिउँसोको 3:30 बजे। जन्मस्थान चाहिँ इलाम। यसअनुसार यहाँको राशि चाहिने मकर राशि आउँछ। गुरुजी, यो यस्तो भयो, आमा पनि बेचिहाल्नु, मेरो जन्मकुण्डली पनि छैन। 2020 चाहिँ कन्फर्म गर गुरु। 2020? हजुर हजुर, एकैछिन म हेरिहाल्छु। 2020 साल मिथुन राशि आउँछ, त्यही नै सदर गर्नु होला गुरु। यसलाई नै सदर गर्नु पर्छ। जिज्ञासा के होला? जिज्ञासा अब अहिलेसम्म अब दुखम सुखम यस्तै चले गए बिते होइन, अब यहाँदेखि उता दिन दशा ग्रहहरू के कस्तो छ पक्कै पनि, अनि अब कसरी अब अरू आउने दिनहरू कसरी बित्छन्, अनि के अब दशा के छ, अलिक सपनाहरू पनि बिग्रिन्छन्। हजुर, अनि अब छोराहरूबाट घर परिवारबाट के कस्तो सहयोगहरू मिल्छ होइन पक्कै पनि, अनि त्यही सोधौँ भनेर। अब यहाँदेखि उताका बित्ने त बितिगयो, यहाँदेखि उताका चाहिँ के कस्ता हुन्छन्, दिन दशा के चलेको छ त्यही बुझौँ भनेर। पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद। झापाबाट बुद्धजी हुनुहुन्थ्यो। 2020 सालको उहाँले जन्ममितिलाई कन्फर्म गरेर अगाडि बढ्नुहोस् भन्नुभयो। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि छ नि मिथुन राशि। राशि स्वामी बुध नक्षत्र चाहिँ आर्ध नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर डबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ। जीवन बितिसके जति बित्नु थियो अबको जीवन के कस्ता छन् भनेर उहाँको मेन जिज्ञासा छ।
जुन जीवन बितिसक्यो यसको बारेमा अब के गर्ने, आउने जीवन 2020 सालको जन्मले पक्कै पनि छोराछोरीको आशा चाहिँ गर्ने हाम्रो चलन छ, के कस्ता चाहिँ छोराछोरीबाट सुख हुन्छ दुःख हुन्छ के हुन्छ, धेरै पिडल छ कि धेरै माया गर्छ के कस्ता छन्, यस्ता किसिमको जिज्ञासा चाहिँ सही जिज्ञासा यहाँले राख्नु भएको छ, र हेल्थ पोजिसन चाहिँ पक्कै पनि के कस्ता छन् यो सम्पूर्ण कुरा यहाँले जिज्ञासा राख्नु भएको छ, पत्नी सुख के कस्तो छन् यो सम्पूर्ण कुरा। लग्न कुण्डली पढ्न गइरहेछु बुद्धजीको, लग्न चाहिने कन्या लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट त्रिकोणमा गएर नाइन्थ हाउसमा गएर विराजमान भएको छन्, शुक्रको घरमा राम्रै अवस्थामा विराजमान छन्, भाग्यमानी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। मैले एक दुईवटा कुराहरू भन्न चाहिँ पक्कै पनि बिर्सनु भएन, यहाँले जीवनमा त स्ट्रगल गरेर आउनुभयो, यो त आफ्नो ठाउँमा छँदैछ, यहाँले आफ्नो छोराछोरीलाई पनि पढाउनु भयो लेखाउनु भयो अगाडि बढाउनु भयो, तर धनको समस्या चाहिँ यहाँलाई अलिनाली अलिनाली भइ नै रहेको हुन्छ, दोष पनि केही न केही रूपमा यहाँले पाइ नै राख्नुहुन्छ, र पैसाको मेन गरी कसैलाई दिनुभयो भने पैसा फर्किने चान्सेसहरू पनि कम भएर गएको देखिन्छ, कहिलेकाहीँ आफ्नै निर्णयले कुराहरू बिगारिदिनुहुन्छ, के गर्छ मङ्गले आफ्नै ढङ्गले, यस्ता किसिमको निर्णयहरूबाट कहिलेकाहीँ चाहिँ यहाँलाई चाहिँ फ्रस्ट्रेसनको लेभलमा पनि पुर्याइदिन्छ, तर चाहिँ एक किसिमको यहाँको दृढ संकल्प भएको कारणले गर्दाखेरि कुराहरू आफसे आफ सबै कुराहरू मिलाउनुहुन्छ। राम्रो सल्लाह सुझावको यहाँलाई जरुरी हुनेछ जीवनमा, यस्तो किसिमको योगहरू मैले देखिरहेको छु, विशेष रूपले यहाँको मैले दशा हेर्नुपर्ने जरुरी छ, अहिले यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, बुधको महादशाको अन्तरमा राहु विराजमान भइरहेको छन्, र राहु गएर एकादश स्थानमा मङ्गल र राहु अङ्गारक योग बनाएर विराजमान भएको छ, राहुको विशेष रूपले बुद्धजी बुधबारको दिन आइतबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। सबभन्दा पहिले अष्टम स्थानमा बसेको सूर्यको इनर्जी तपाईँको बडीमा मैले हेर्नुपर्ने जरुरी छ, तपाईँको बडीमा सूर्यको इनर्जी 14.5 डिग्रीमा विराजमान छन्, 14.5 डिग्रीमा विराजमान छन्, द्वादश स्थानको मालिक गएर अष्टम स्थानमा गएर विराजमान भएको छन्, आँखाको रोगबाट सताउने योगहरू पर्नेछन्, यसको लागि विशेष गरी सूर्यलाई जल चढाउनु पनि जरुरी हुन्छ, आइतबारको दिन सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने पानी लगाउनुहोस्, आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु, छोराछोरीबाट के कस्ता माया प्रेम छन् भने ठिक ठिकै योगहरू देखिरहेको छु, अलिकति झनक्क झनक्क हुने योगहरू देखिरहेको छु, यसको विशेष कारण चाहिँ शनि र केतु विराजमान भएको कारणले गर्दाखेरि, शनिको अवस्था राम्रो छ तर केतुले टाइम टाइममा बिगार्ने भएको कारणले माइन्ड नै बिग्रिन्छ छोराछोरीहरूको टाइम टाइममा, कहिलेकाहीँ यस्ता किसिमको योगहरू देख्न सकिन्छ, तर मनमा एक किसिमको माया चाहिँ छँदैछ, यसको लागि विशेष गरी यहाँले राहु र केतु मिलागि भनिसके आइतबारको दिन बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ, यहाँको श्रीमती अर्धाङ्गिनीको सुख चाहिँ जीवनमा धेरै नै राम्रो भएको देखिन्छ, त्यस कारणले आउने दिन जीवन यहाँको राम्रो भएको देखिन्छ। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार शुक्रबार र बुधबार र सोमबार भयो, कार्यक्रममा फोन गर्नुभयो धन्यवाद, यसै गरी कोही अर्को व्यक्ति अर्को कलर धेरै बेरदेखि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ उहाँलाई पहिले स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार, हेलो नमस्कार हजुर, कहाँबाट को बोल्नु भएको, यहाँको आवाज एकदमै कटेर आइरहेछ, नेटवर्क प्रब्लम छ जस्तो छ, हो हजुर हजुर हजुर, कहाँबाट को बोल्नु भएको, दोलखाबाट, शुभ नाम आवास भन्नुभयो, कमल सुनवारजी, आज कसको बारेमा कमल सुनवारजी, छोराको बारेमा, छोराको जन्ममिति भन्नु होला कमलजी, छोराको जन्ममिति हजुर 2000 हजुर 62 साल पौष 9 महिना 10 गते जन्म समय आइतबार जन्म समय हजुर जन्मेको समय राति 9 बजे जन्मस्थान दोलखाई चरिकोटे हो, दोलखाको चरिकोट नि होइन, हजुर हजुर, यस अनुसार छोरोको राशि चाहिँ नि कन्या राशि आउँछ, हजुर हजुर, जिज्ञासा के होला कमलजी, हजुर भविष्य रोजगारी धन कमाउने योगको बारेमा चाहिँ सम्पूर्ण बताइदिनुहोस् न त, हुन्छ
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। दोलखाबाट कमल सुनवारजी हुनुहुन्थ्यो, उहाँको नेटवर्किङ बिग्रिएर पनि धेरै प्रयास गरेर उहाँले फोन कल गर्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि छ नि कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने चित्र, नक्षत्र स्वामी मङ्गल, नाम अनुसार पेबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने आइतबारको दिन परेको छ, तिथि चाहिने नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिने भविष्य बताइदिनु होला भनेर भन्नुभएको छ। लग्न कुण्डली पढ्न गएर चाहिँ छोरोको मकर लग्न, लग्नेश शनि गएर आफ्नो स्थानबाट गएर चाहिने सप्तम स्थानमा गएर विराजमान भएको छन्, लग्नलाई पूर्ण दृष्टि दिइरहेको छन्। लग्नलाई शनिले पूर्ण दृष्टि दिएछ र मङ्गल गएर चतुर्थ स्थानमा विराजमान छन्। एक किसिमको जिद्दी स्वभावको हुने छोरो चाहिँ देखिरहेको छु। माङ्गलिक योग त बनायो तर शनि सप्तम स्थानमा बसेको कारणले गर्दाखेरि मङ्गलको इनर्जी केही हदसम्म कन्ट्रोल गरेर बसेको छ भने देखिन्छ। शनि गएर 17.5 डिग्रीमा विराजमान छन् भने मङ्गल गएर 12.5 डिग्रीमा विराजमान भएको छन्। बृहस्पति गएर कर्म स्थानमा विराजमान छन्। कर्म त धेरै नै राम्रो बनेको योगहरू देखिन्छ, पूजा पाठमा पनि राम्रै नै योगहरू देखिन्छ। छोरोको मन चाहिँ लाग्नेछ, धार्मिक स्वभावको हुनेछ छोरो। छोरोको आउने जीवन चाहिँ अहिले सबभन्दा पहिले स्टुडेन्ट लेभलको हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, विद्यार्थी लेभलको लागि चाहिँ यिनको पढाइ लेखाइ हेर्नु पनि जरुरी हुन्छ। पञ्चम स्थानको स्वामी शुक्र, शुक्र गएर आफ्नो स्थानबाट 8 स्थान र लग्नबाट 12 स्थान गएर विराजमान भएको छन् र बुधको पूर्ण दृष्टि छन्। म्यानेजमेन्ट सब्जेक्ट कमलजी छोरोलाई चाहिँ लगाउनुहोस्, पहिले छोरोको प्रायोरिटी के छ त्यसमा पनि हेर्नुहोस्, किनभने बडीले त्यस किसिमको भाइब्रेसन दिइरहेको हुन्छ कि छोरोलाई यो पढाउनु पर्यो, यो पढाउनु पर्यो। तर छोरोको पहिले निर्णय लिनुहोस् र म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढाउनु भयो भने आउने दिन जीवन छोरोको लागि राम्रो हुनेछ। विशेष रूपले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्। शुक्रको बीज मन्त्र जप पाठ गर्नुहोस्, 108 चोटि बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनुहोस्, छोरोको राम्रो हुनेछ। मा लक्ष्मी देवीको आराधना गर्न भन्नुहोस्, इन्द्रायणी देवीको आराधना गर्न भन्नुहोस्। छोरोको विशेष रूपले मैले दशा हेर्न गइरहेको छु। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ, छोरोको दशा अहिले छोरोलाई भर्खरै चलिरहेको छन्। राहुको दशा स्टार्ट भइसकेको छ, राहुको अन्तरमा छोरोलाई अहिले बृहस्पति हिँडिरहेको छन्। विशेष रूपले राहुको पनि पूजा पाठ गराउनु पनि जरुरी देखिन्छ। राहुको विशेष रूपले पूजा पाठ गराइदिनुहोस्, आउने दिन जीवन छोरोको राम्रो भएर जाने चाहिँ योगहरू मैले देखिरहेको छु। राशि चाहिने कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिने छोरोको कुण्डलीको हिसाबले बिहिबार बुधबार भएको कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको? कहाँबाट भन्नुभयो? अर्घ खाँचीबाट। नाम के भन्नुभएको फेरि भन्नुहोस् त? कविता पौडेल। कविता पौडेलजी, आज कसको बारेमा? मेरो छोराको बारेमा। छोराको जन्ममिति भन्नु होला? 2063 साल। 5 महिनाको 7 गते। जन्म समय? 2:30 बजे। बेलुकाको 2:30 बजे भन्नुभयो होइन? हजुर, दिउँसोको। दिउँसोको? हजुर, दिउँसोको 2:30 बजे। जन्मस्थान? इन्डियामा हो। इन्डियाको कुन ठाउँमा हो? लुधियाना। हजुर, लुधियाना। लुधियानामा, पन्जाबमा? हजुर, पन्जाबमा गर्नुपर्छ। यहाँले यो दोस्रो कल त होइन यहाँको? होइन, पहिलो पहिलो कल हो। यसअनुसार छोरोको राशि सिंह राशि आउँछ, सिंह राशि हो। हजुर, जिज्ञासा के होला छोरो प्रति? सम्पूर्ण कुरा खोज्नु भएछ होइन त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद। कविता पौडेलजी हुनुहुन्थ्यो अर्घ खाँचीबाट, छोरोको बारेमा जिज्ञासा राख्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि छाने सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ, नक्षत्र स्वामी केतु, नाम अनुसार माँबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन परेको छ, तिथि चाहिँ औँसी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। भाग्य स्थानमा बसेको 4 चारवटा ग्रहले भाग्यमानी बनाएछ। लग्न चाहिँ तपाईँको छोरोको धनु लग्न छ, लग्नेश बृहस्पति आफ्नो स्थानबाट 11 स्थानमा गएर विराजमान भएको छन्। काम कुरो गर्दैन छोरोले, कविताजी सुनिरहनु भएको छ भने, काम कुरो छोरोले गर्दैन, छोरोले गर्ने हो बिजनेस।
आउने दिन जीवनमा छोरोले बिजनेसमा अगाडि बढ्ने योगहरू मैले लग्न कुण्डलीबाट देखिरहेको छु। विशेष रूपले यिनले जबलाई चाहिँ त्यति राम्रो छ भने मान्दैन, अरूको ठाउँमा के जागिर गर्ने भन्ने किसिमको मनसाय भएको व्यक्ति हुनुहुन्छ तपाईँको छोरो। भाग्यमानी हुनुहुन्छ, धेरै नै राम्रो भाग्यमानी भएको कारणले गर्दाखेरि सूर्य बुद्ध बुद्ध आदित्य राजयोग र चन्द्र मङ्गलको महालक्ष्मी राजयोग परेको छ। यस्ता किसिमको अद्भुत योगहरूले व्यक्ति विशेषहरूलाई आउने दिन जीवनमा चाहिँ बिजनेस फिल्डमा राम्रो बढाएर जाने योगहरू मैले देखिरहेको छु। विशेष रूपले रेस्टुरेन्ट लाइन, डिपार्टमेन्टल स्टोर यस्ता किसिमको बिजनेसमा हात गर्नु लगानी लगाएर अगाडि बढाउनु भयो भने छोरोको राम्रो हुने योगहरू देखिरहेको छु। तर स्टुडेन्ट लेभल भएको कारणले गर्दाखेरि विशेष रूपले शिक्षा क्षेत्रको बारेमा चाहिँ एउटा सर्टन शिक्षा त हामीलाई चाहियो नि त। शिक्षा क्षेत्रको बारेमा चाहिँ विशेष रूपले अगाडि बढ्नु पनि जरुरी देखिन्छ। बृहस्पतिको पूर्ण दृष्टि भइरहेको कारणले गर्दाखेरि आउने दिनसम्म कुनै पनि शिक्षा क्षेत्रमा अगाडि बढेर जानुभयो भने आउने जीवन चाहिँ छोरोको लागि राम्रो हुने योगहरू मैले देखिरहेको छु। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ। छोरोको महादशा छोरोलाई अहिले चाहिँ शुक्रको महादशा स्टार्ट भइसकेको छ। शुक्रको विशेष रूपले पूजा अर्चना गर्नुपर्ने जरुरी छ। छोरोले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। देवीको आराधना गर्न भन्नुहोस्। लक्ष्मी देवी, मा लक्ष्मी देवी, इन्द्रायणी देवीको आराधना गर्नुहोस्। आउने दिन जीवन चाहिँ राम्रो हुने योगहरू देखिरहेछु। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले बिहिबार, मङ्गलबार, बुधबार, सोमबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर हुनुहुन्छ, वेटिङमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको? बुटोलबाट। के खरेल भन्नुभयो? इच्छा खरेलजी। हजुर इच्छा खरेलजी, आज कसको बारेमा? आफ्नै बारेमा। आफ्नै बारेमा। जन्ममिति भन्नु होला? 2050 साल। बाह्र गते शनिबार। महिना? महिना वैशाख। एक महिना। अनि समय? समय बिहान 9:35। जन्मस्थान? जन्मस्थान गुल्मी। गुल्मी, यस अनुसार यहाँको राशि वृष राशि आउँछ। जिज्ञासा के होला? जिज्ञासा पारिवारिक वैदेशिक यात्राको लागि के कस्तो हुन्छन्, वैवाहिक जीवन के कस्तो छन्, दाम्पत्य जीवन के कस्तो छन्, सम्पूर्ण कुरा खोज्नु भएको छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु होला, धन्यवाद। बुटोलबाट इच्छा खरेलजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने वृष राशि। राशि स्वामी शुक्र नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊ बढाएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ शनिबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिने वैदेशिक यात्रा के कस्तो छन्, दाम्पत्य जीवन के कस्तो छन्, र यदि नेपालमै बसे पनि कुन चाहिने व्यवसायमा अगाडि बढ्ने भन्ने यस्ता किसिमको जिज्ञासा यहाँले राख्नु भएको छ। लग्न कुण्डलीमा यस्ता किसिमको कुराहरू छ कि छैन पहिले हेरिहालो। सबभन्दा पहिले लग्न चाहिने यहाँको मिथुन लग्न। लग्नेश बुध गएर कर्म स्थानमा गएर निचको विराजमान छन्, तर उच्चको शुक्रसँग निचभङ्ग राजयोग बनेको छ। निचभङ्ग राजयोग बनेको छ, यहाँलाई पैसा सम्हाल्ने बानी चाहिने राम्रै रूपले आउँछ होला। पैसालाई स्लोली स्लोली यहाँले चिन्दै हिँडिरहनु भएको छ। सबभन्दा पहिले त यहाँको मेन क्वेसन चाहिँ विदेश योग छ कि छैन, यहाँलाई विदेश योगको के छ भनेर सोध्नु भएको छ। यहाँको दशा हेर्नु पनि मैले जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेछ, राहुको महादशा चलिरहेछ, राहुको अन्तरमा यहाँलाई अहिले बृहस्पति हिँडिरहेछ। विशेष रूपले राहुको पूजा पाठ गर्नु पनि जरुरी हुन्छ। एक किसिमको दिक्क, एक किसिमको लेजीपन, एक किसिमको इरिटेसनले यहाँलाई सताउँछ। यहाँको बोलीको प्रभावले पनि मान्छेलाई चित्त चाहिँ दुख्छन्। मङ्गलको इनर्जी धेरै नै राम्रो मानिएको छैन, दोस्रो स्थानमा मङ्गल निचको विराजमान छन्। सबभन्दा पहिले त मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी गर्नुहोस्। विदेश योगको लागि राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। एमराल्ड भन्ने एउटा स्टोन आउँछ, जेम्स हिलिङमा कुरा बताउनु पनि जरुरी छ यहाँलाई। एमराल्ड भन्ने एउटा स्टोन आउँछ, जसलाई पन्ना भनिन्छ नेपालीमा। दाहिने हातको कान्छी औँलामा यहाँले पञ्चधातुमा,
बुधबारको दिन शुद्ध भोजन गरेर प्राण प्रतिष्ठा गरेर जगाएर आफ्नो बडीको वेटको मानुष 58 केजी हुनुहुन्छ भने 5.8 क्यारेटको स्टोन धारण गर्नुभयो भने लग्नको जुन इनर्जी छ, लग्नको जुन यो निजको इनर्जी छ, यसलाई केही हदसम्म कन्ट्रोल गर्ने काम चाहिँ पक्कै पनि यो स्टोनले चाहिँ गर्छ र वर्षै पछि यसलाई चाहिँ जगाउनु पनि जरुरी हुन्छ। जगाउने कुरा यस्तै कुरा हो जस्तो ब्याट्री मात्र लाएर हुँदैन, यसलाई रिचार्ज पनि गर्नु पनि जरुरी हुन्छ, यसमा प्राण दिनु पनि जरुरी हुन्छ। प्राण दिए भने यो रन हुन्छ, अगाडि बढ्छ। त्यस कारणले यति काम गर्नुहोस् र विशेष रूपले राहुको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन जीवन चाहिँ राम्रो भएर जाने छैन छन्। राशि चाहिँ वृषराशि, वृषराशि भएको व्यक्तिको लागि लक्की नम्बर 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, कुण्डलीको हिसाबले चाहिँ बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। समय भइसकेको छ टिप्स अफ द डेको लागि। म केही कुराहरू पहिले पनि मैले एक दुईचोटि टिप्स अफ द डेमा यो कुराहरू भनिसकेको छु, धेरै दर्शकहरूले यो कुरालाई रिपिट गरिदिनु होला भनेर भन्नुभएको कारणले गर्दाखेरि मैले भन्न गइरहेको छु। रङको कुरा गरिरहेको छु, विशेष रूपले रङले धेरै नै मात्रामा हाम्रो बडी र हाम्रो शरीरमा र हाम्रो दिनचर्यामा, विशेष रूपले हाम्रो दिनचर्यामा यसले फरक कुराहरू गर्छ। सबभन्दा पहिले त यो बार यो लगाउने, यो बार यो लगाउने भन्ने त छँदैछ। हामीले प्रत्येकले आफ्नो कुण्डली चेक गराएर सबभन्दा राम्रो ग्रह कुन छ, केन्द्र र त्रिकोण र लग्नमा कहाँ विराजमान छन्, यो कुरा चाहिँ पक्कै पनि हामीले आफ्नो ज्योतिष वर्गहरूबाट बुझ्नु पनि जरुरी हुन्छ। आफूले विश्वास गरेको ज्योतिषसँग गएर देखाउनुहोस् र बुझ्नुहोस् कि सबभन्दा राम्रो प्लानेट कुन छ र उहाँलाई सोध्नुहोस् यस प्लानेटको रङ चाहिँ कुन रङ हो। मानव शुक्र सबभन्दा राम्रो छ भने सेतो, सूर्य सबभन्दा राम्रो छ भने रातो, चन्द्रमा सबभन्दा राम्रो छ भने सेतो, मङ्गल सबभन्दा राम्रो छ भने रातो, बुध सबभन्दा राम्रो छ भने हरियो, बृहस्पति सबभन्दा राम्रो छ भने पहेँलो, शनि सबभन्दा राम्रो छ भने कालो। यस रूपले आफ्नो बारेमा आफ्नो जिज्ञासाको सबभन्दा पहिले चाहिँ विशेष रूपले चाहिँ आफ्नो कुन चाहिँ प्लानेट राम्रो अवस्थामा विराजमान भएको छ यो अवस्था हामीले बुझ्नु पनि जरुरी छ र त्यस प्लानेटको एउटा रुमाल बनाएर, यस्तो किसिमको बनाए पनि हुन्छ, रुमाल बनाएर आफ्नो पकेटमा प्रत्येक दिन राख्ने बानी गर्नुहोस्। यिनको भाइब्रेसन, यिनको कलरको इफेक्ट, कलरको इफेक्ट हाम्रो ज्योतिष शास्त्रमा, एस्ट्रोलोजीमा धेरै नै मात्रामा छ। कलरको भाइब्रेसनले धेरै नै मात्रामा हाम्रो शरीरमा असर गरिरहेको हुन्छ र यस्ता किसिमको भाइब्रेसनले गर्दाखेरि हाम्रो सोच्ने प्रविधि र कुराकानी हाम्रो भइरहेको हुन्छ र हाम्रो दिनचर्या यसै हिसाबले हिँडिरहेको हुन्छ। यहाँले विशेष रूपले सूर्यको पनि विशेष रूपले जल चढाउनु पनि जरुरी छ। सूर्यको जुन 7 रेज जुन फाल्छ उसले, त्यो रेजले हामीलाई बडीमा कभर गर्छन्, बडीमा प्रत्येक प्लानेटलाई त्यसले कन्ट्रोल गरेर हिँड्छन्। यस्ता किसिमको योगहरू पक्कै पनि एकचोटि ट्राई गर्नुहोला। आफ्नो शिरको माथिबाट सूर्यलाई जल दिँदाखेरि सूर्यको जुन रे आइरहेको हुन्छ, पानी आइरहेको हुन्छ, यसबाट हाम्रो रे चाहिँ हेर्नु पनि जरुरी हुन्छ र यस्ता इफेक्टले चाहिँ हाम्रो बडीमा राम्रो रियाक्सन लिएर हिँड्छन्। तपाईँको बडी मानुस, तपाईँको ग्रहहरू कुनै पनि खराब अवस्थामा छ, शुक्र अवस्था कमजोर छ भने यस्ता रेहरूले पनि त्यस अवस्थालाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ पक्कै पनि गर्छ। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ द डे। समय भइसकेको छ जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिनलाई बिदा दिँदै भोलि यही समय उपस्थित हुन्छु। आजको दिनलाई नमस्कार।